नेपालकै पहिलो पर्यटन गाउँ सिरुबारी यो चाहिँ एउटा टोटली एउटा गुरुङहरूको चाहिँ समुदाय हो, गुरुङ बस्ती हो, झुरुप्प परेको बस्ती। यहाँ चाहिँ तपाईँको 43 घरधुरी रहेको छ र 43 घरधुरीमा पुरै हिजोको समयमा चाहिँ स्थापना कालमा चाहिँ सबै घरहरूमा चाहिँ पाहुना हुन्थ्यो भने आजको समयमा चाहिँ पक्का पनि घटिएको छ। अहिले चाहिँ हामी 17 घर मात्रै होमस्टे सञ्चालन छ। यहाँ दुःख लाग्छ किन भन्दा धेरै सुविधा सेवाहरूको अथवा भनौँ आफ्नो पेसाको कारणले गर्दाखेरि चाहिँ यहाँबाट बसाइसराई भएर जानुभयो। अधिकांश चाहिँ हाम्रो गाउँको आफन्तहरू चाहिँ विदेश हुनुहुन्छ, युके हङकङतिर हुनुहुन्छ। जति पनि छौँ हामी यहाँ बसेर जति पनि सक्रिय भएर गरिरहेको छ, हामी चाहिँ आफ्नो गाउँको नाम जोगाउनको लागि भनौँ न होइन। बुवा आमाहरूले पहिलाको पुर्खाहरूले चाहिँ कति हाम्रो सिरबारीको नाम अन्तर्राष्ट्रिय स्तरमा नै उहाँहरूले जगतमा परिचित गराइदिनु भयो भने त्यो नामलाई चाहिँ जोगाइराख्नु जिम्मेवारी चाहिँ दायित्व हामीहरूको हो भन्ने चाहिँ मैले त्यो महसुस गरेको छु। र हजुरहरू आउँदाखेरि चाहिँ स्याङ्जा पोखरा स्याङ्जा नाउडाँडा हुँदै आउन सक्नुहुन्छ, सेतीदोबन हुँदै सिरबारी, त्यसै गरेर पोखरा स्याङ्जा कार्कीनेटा पर्वत हुँदै आउन सक्नुहुन्छ। पोखरा स्याङ्जा बाढखोला तरौँ हुँदै पनि आउन सक्नुहुन्छ। हाम्रो हेलुवा अर्जुन चौपारी हुँदै सिरबारी पनि आउने यो 4वटा बाटोहरू छ। र हजुरहरू आउँदाखेरि चाहिँ हाम्रो गाउँ पर्यटन विकास समितिको सचिव हुनुहुन्छ सुनिल गुरुङ, उहाँलाई सम्पर्क गरेर आउनु हुँदाखेरि चाहिँ अत्यन्तै राम्रो हुन्छ। किन भन्दाखेरि हामीले चाहिँ आउने गेस्टहरूले चाहिँ राम्रोसँग चाहिँ हाम्रो गाउँको जुन कल्चर छ, जुन छ नियम छ, त्यही अनुसारले चाहिँ हामीले स्वागत गर्न पाउँदाखेरि चाहिँ हामीलाई अत्यन्तै खुसी लाग्छ। त्यसो हुँदाखेरि चाहिँ पूर्व सूचना गर्नु होला। हाम्रो सचिवको नम्बर रहेको छ, नम्बर पनि भनिदिन्छु म 9845 18 17 33 9845 18 17 33। यसमा चाहिँ सम्पर्क गरेर आउँदाखेरि चाहिँ हामीले तपाईँहरूलाई बाजाले स्वागत गर्ने, खानपिनको व्यवस्थापन, तपाईँको सबै घर घरमा डिटेल गर्ने हाम्रो चाहिँ यो चलन छ। तपाईँको 50 जनाको सम्म आउनुहुन्छ भने तपाईँहरूलाई चाहिँ 4 जना 6 जना यसरी चाहिँ डिभिजन गरेर राखिन्छ। यो होमली एउटा इन्भाइरोमेन्टमा चाहिँ तपाईँहरू आफ्नै परिवारसँगै चाहिँ बसेर खाएको नाचेको जस्तो तपाईँहरूले चाहिँ फिल हुन्छ। पक्का पनि त्यो महसुस गर्नको लागि चाहिँ तपाईँहरू सिरबारी एकचोटि पक्का पनि आउनु होला। र हाम्रो सिन डायरिजका भ्लगर हुनुहुन्छ, उहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ सिरबारी गाउँवासीको तर्फबाट। विशेष गरेर हाम्रो भाइलाई हाम्रो गाउँ सिरबारीको प्रचार प्रसारको लागि यहाँ ड्रोनहरू ल्याएर यसरी हाम्रो गाउँको चाहिँ भिडियोहरू चाहिँ लिइदिनु भयो, त्यसको लागि धेरै आभार प्रकट गर्न चाहन्छु। र हजुरहरू सबैजना चाहिँ एकचोटि नेपालको पहिलो पर्यटक गाउँ एउटा गुरुङ बस्ती होमस्टेको चाहिँ स्वाद लिन चाहिँ सिरबारी पक्का पनि आउनु होला, मेरो विशेष अनुरोध छ है त। ल नमस्कार। हामी जीवनको यस्तो पल बाँच्दै थियौँ जो कुनै कालमा गएर हाम्रो जीवनको पलमा गएर सबैभन्दा अमूल्य पलको रूपमा ठहरिनेछ। आजको हाम्रो श्रृङ्खला पोखराबाट सिरुबारीको अन्तिम हुनेछ। यदि तपाईहरूले पहिलो र दोस्रो श्रृङ्खला हेर्नुभएको छैन भने अवश्य हेर्नुहोला, अथवा तल लिङ्क डिस्क्रिप्सनमा पनि राखिएको छ, लिङ्कमा जानुहोला र आजको अन्तिम श्रृङ्खलाको सुरुवात यसै सिरुबारी गाउँको क्लबका सक्रिय उर्मिला दिदीसँग गाउँको अवस्थाको बारेमा जानकारी त लियौँ र हामीले दिदीसँगको कुराकानी 2 भागमा लिएका छौँ। र हाम्रो सिरुबारीको बसाइ नछुटाइकन अन्तिमसम्म हेर्नुहोला है त। आजको हाम्रो सिरुबारीको यात्रा अन्तिम भएको हुनाले अलिक लामो भएको छ। यदि बोर लागेमा हामीलाई गुनासो पोख्न पनि मजाले सकिन्छ। यदि भन्दै हामीले यात्रा सुरु गर्यौँ है त।
अहिले चाहिँ हामी दरौँ सिरुबारी भन्ने उसमा दुईवटा बाटो चाहिँ डिभाइड रहेछ। हामी अब सिरुबारीमा जान्छौँ। दरौँ भन्ने चाहिँ उता रहेछ। यो बाटो दरौँ, यो बाटो सिरुबारी। दरौँ सिरुबारी भनेर यसरी चाहिँ कहलिएको रहेछ, चिनेको रहेछ। उहाँ देउराली जस्तो रहेछ, राम्रो छ। उतै गाउँ होला सायद, किनकि भिडियोमा चाहिँ एटलिस्ट हेलमेट लाग्छ भन्ने। सिरुबारीको टाढो छ। हामी कहाँनिर छौँ? चार्जै छैन क्या हो। कहाँनिर छौँ अहिले? हामी सिरुबारी जानलाई आधी घन्टा बाँकी छ बाटो। आधी घन्टा? ओके। मना कस्तो फिल भइरहेछ? कसले के भन्छ जस्तै होला। कस्तो भइरहेछ? रमाइलो भइरहेछ। हो त्यो तलको के हो कपिल ब्रो, हजुर यो चाहिँ हाम्रो लेजेन्ड राइडर अप्रिला लिएर सिरुबारीसँग आइपुग्यो। लेजेन्ड राइडर जुत्ता सुत्ता पर्छ उसको है। फोटो खिचेर अप्रिलसँग पैसा माग्नुपर्छ केटा। भिडियोमा आउँछ हैन? आहा नि ड्रोन सक्ने। अनि पछि अप्रिला राइडर हेरेर टक्कर उसको मात्रै भिडियो असिन हुन्छ। क्यामेरा सेटअप बाई गरिदिन्छु। एकचोटि बाई गर्दा क्यामेरा अफ गर्छु म। यता हेर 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 हेर। सिङको फोटो खिच्यो। सेफ राइड ब्रो। थ्याङ्क यू। उता दिने सबैजनाले हेलमेट लाउने होइन, सेफ्टी किट अप्लाई गर्ने, एकदम एकदम फलो ट्राफिक रुल्स है। संसारमै नेपाल एउटा प्राकृतिक सुन्दरताले भरिपूर्ण भएको देश हो। त्यसमा 2054 सालबाट आफू बसेको घरमा नै पाहुना राख्ने व्यवस्था मिलाएर एउटा दुर्गम गाउँलाई आर्थिक विकास तथा चेतनाको विकास गर्न सकिन्छ भन्ने ज्वलन्त उदाहरण हो अति नै राम्रो सुन्दर गाउँ सिरुबारी। यसको अवधारणाकर्ता पूर्व सांसद क्याप्टेन श्री रुद्रबहादुर गुरुङजी हुनुहुन्छ। आफू बस्ने घर तथा गाउँलाई सरसफाइ कसरी राख्नुपर्छ यो एकपटक आफै सिरुबारी पुगी अनुभव गर्न सकिन्छ। गुरुङ संस्कृतिमा आधारित रहनसहन, खानपिन र व्यवस्थापन सिरुबारीमा झल्किन्छ। सिरुबारी होमस्टे तथा पर्यटन विकास समिति एउटा सामुदायिक संस्था हो। यसै गाउँबाट 1.5 घण्टाको पैदल यात्रापछि दहरे देउराली माईको मन्दिर जो जङ्गलभित्र रहेको छ, जहाँ तपस्विनीहरूले दिनरात सदैव पूजापाठ गरी बसिरहन्छन्। विक्रम सम्वत 2040 भन्दा अगाडि यी तपस्वीहरू जङ्गलभित्रको गुफाभित्र बस्दै भने हाल कुटीमा बस्दै आएका छन्। पाहुनाहरू गाउँमा आउँदा पञ्चबाजा, आमा समूह, युवा क्लब तथा पर्यटन समितिद्वारा गाउँ नजिकैको बाटोमा फुलमाला लगाउँदै स्वागत सत्कार गर्दै गुम्बाको दर्शन गराई उक्त ठाउँमा जलपान गराइन्छ। यसपछि घर घरमा बाँडफाँड गरी बास बसाइन्छ। सो घरमा आफ्नै परिवार सरह बस्ने खाने व्यवस्था भएको हुन्छ। साँझ 8 बजे क्लबद्वारा सांस्कृतिक कार्यक्रम देखाइन्छ। बिहान 8 बजे बुद्ध गुम्बामा नै जम्मा भई फुलमाला लगाई बिदाई गराइन्छ। सिरुबारी आइसकेको छौँ। यो चाहिँ हाम्रो सिरुबारी गाउँ। हाम्रो पछाडि साथीहरू आउँदैछन्। राम्रो रहेछ गाउँ चाहिँ। गुरुङ बस्ती हो यो चाहिँ मेन गरी। अब हेरौँ अब होमस्टेमा अब बास के हुन्छ हामीले फिक्स गरेको छैन, बुकिङ गरेको छैन। अब बुकिङ गर्छौँ अनि त्यसपछि पायो भने त्यही बस्छ बुझेर त्यतै बसिन्छ। नत्र चाहिँ माथि टाउको माथितिर अघि गएको ठाउँमा गएर बस्न सकिन्छ। हाम्रो सिरुबारीको यात्रा चाहिँ पूर्व जानकारी बिनाको भनौँ या तालमेल नमिलेको भनौँ, जसले गर्दा हाम्रो लागि स्वागतको कार्यक्रम थिएन। यदि तपाईँहरू पूर्व जानकारी गरेर जानुभयो भने अवश्य पनि स्वागतको अनुभव गर्न सक्नुहुनेछ र हामी यात्रा गर्नेको पाइला सिरुबारी गाउँतिर लम्किन्छ। कहाँ पुगेका छौँ? सिरुबारी गाउँ। सिरुबारी नेपालको पहिलो होमस्टे। सबैजना साथीहरू भएर कपिलोस कता हो? सुनि अन्दन र कसले आइपुग्यौँ। होइन होइन यो जुरको बारे थाहा के अरे लकसँग गर फेरि साथ छैन, स्पेस छैन कि। सिरुबारी तिमी पनि देखेछौ। हामी चाहिँ रिसेन्टली सिरुबारीमा रिच गरेको छ। यहाँ चाहिँ एकदमै राम्रो भ्यूहरू आइरहेको छ। जे होस् त्यो पिच गरेको बाटोदेखि यता आएपछि चाहिँ अलिकति इनर्जेटिक भइरहेको छ। त्यही हो गाइस। I'll keep
Don't mind the sound of my shoes on your floor. I don't mind selling out or playing cover song. Just as long as friends and family sing along. And I don't need more money or a faster car, no. Don't need a magazine to call me a superstar, no. I'm gonna take this little house and make a home. And then I'll never have to face my nights alone. त्यहाँ गएर के भन्न लागिसक्यो नि त्यहाँ केटाहरू हामी चाहिँ एउटा यहाँ घरमा आएको छौँ घर निकै नै राम्रो छ क्यान्सी अनि यहाँ चाहिँ मेरो एउटा दोस्त भेटेको छ भर्खरै एकदमै ह्यान्सी छ खासै बोल्न चाहिँ बोलेको छैन अलिक टोक्दैन होला नि है अनि ठिक छ यस्तो खिच्ने हो यस्तो खिच्ने बाबु आऊ बाबु यहाँ आउनु तिम्रो नाम के भन न के तिम्रो नाम संयोग हो ए कहाँ जानु लाग्यो घुम्न ए कसले ल्याइदिएको गाडी हो नि यो मम्मीले ए हेलो गरिदिनु नि क्यामेरामा हेलो मम्मीले कहाँबाट ल्याइदिनु भएको नि पोखराबाट यो गाडीमा मलाई पनि खेलाउ न मलाई खेलाउँछौ हो कहाँ जाने नि अब खेल्न बाटोतिर कता नि बाटोतिर भयो हात आऊ भयो हात नगर यस्तो हात आएर बाटोतिर जाने हो साथीहरूसँग जाने हौ खेल्न जाने हौ हस् बाई बाई बाउको गाडी ल्यायो डोजर पनि रहेछ ल्याम्बोर्गिनी पनि रहेछ बोलिसक्यो बाबु भाइ बाबु क्यामेरा राम्रो गाडी हो नि गाडीमा अनि हामीलाई पनि खै त चढाएको मन त बस को ल्याइदिएको भन्दै थियो समितिले भन्नु पर्यो हजुर अनि अगाडि खबर गरेर आएको भए तल लिन जान्थ्यो ए होइन ठिकै छ त्यो त फरक पर्दैन खबर भएन खा छैन भइरहेको है फोन त गर्नलाई तर अब सम्बन्धित ठाउँमा कुरा हुन पाएन भन्ने कुरा भयो क्या अरे त्यो बाजागाजा ठिकै छ केही भएन अनि वेलकम गरेर ल्याउँथ्यो के अरे गुम्बामा लगाएर यसो अलिअलि खाजा पानी चिया खान्थ्यो सिरुबारी गाउँ पुगेपछि हामी मुखिया बाको घरमा बस्छौँ धेरै वर्ष अगाडिबाट मुखियाको घर भनेर चिन्ने गर्दा रहेछन् र सबैको घरहरू चिटिक्क परेको सफा अनि आनन्द लाग्ने अनि हामी झोला राखेर थकै मार्न लाग्छौँ ए साँच्चै भन्नै पर्ने कुरा यस गाउँमा जतिजना आए पनि विभाजन गरेर राख्ने गर्दा रहेछन् 2-2 या 3-3 गरेर राख्ने गर्दा रहेछन् त्यो गाउँकै विशेषता थियो भने हाम्रो अनुरोधमा हामी साथीभाइ धेरै पछि भेट भएको र हामी एकै ठाउँमा बसेर रमाइलो गर्नु हाम्रो बाध्यता थियो किनभने एकै ठाउँमा सायद पोखरा गएपछि सम्भव हुँदैन थियो होला हामी मुखियाको घरमा बसेर हो कि के हो हामीले अर्को सानो मुखिया जस्तै व्यवहार गर्ने बाबुलाई भेट्छौँ सायद त्यस ठाउँको पाहुनालाई गर्ने सत्कार दिएको संस्कार चाहिँ त्यो बाबुलाई आएको झल्को पाएका थियौँ भने त्यो बाबु पनि पाहुना आएकोमा खुसी बाँड्दै हामीसँग रमाइरहेका थिए झन् भोलि त साह्रै माया लाग्दो थियो बाबुसँगको कुराकानी गर्दै जिस्किँदै हाम्रो थकान कता गयो पत्तो नै पाएन त्यस लगत्तै आमाको हातबाट गाउँकै कोदोको रोटीसँग खाजा खान हामी लाग्छौँ छैन धेरै भिडियो गर्छ है खाजा हो हाम्रो सिरुबारीको पहिलो खाजा होइन एकदम टेस्टी बहुत टेस्टी के हो नि खाजामा खाजा हाम्रो दाइ कोदाको रोटी आएको लोकल अनि आलुको तरकारी छ अचार छ चिया छ आलु प्याज है हाम्रो बिहानको खाना चाहिँ भएन डाइरेक्ट खाजा भयो उताको खाजा र हामी घुम्दा घुम्दा खाजा खाने टाइम भएन हाम्रो आज आमा बनाइदिनु भएको आमाले रोटी कोदोको रोटी बनाउनु म आएँ एकछिन आमा
आमाले हाम्रो लागि कोदोको रोटी कोदो बनाइदिन्छ रोटी हाल्दैछ बाबु हो यही गाउँकै कोदो हो गाउँकै हो बाबु कि कोदो रोटी है हाम्रो यस्तै गाउँघरमा मकै खाने कोदो रोटी खाने त नि यस्तै छ बाबु ए गाउँले रोटी गाउँकै रोटी यसरी हालेपछि कति मजाले स्याट्ट बस्दो रहेछ अब यहाँ मकै भुट्नु पऱ्यो कि फेरि ए हजुर हजुर हुन्छ के यो खाजा खाएर अहिले हामी रेस्ट गरेको अवस्था सिचुएसन्स जे लाउँछौ त्यही सुनाउँछौ कहाँ आयो खै देखेको देखेको अब हामी कहाँ जाने रे गाउँडोलमा है फर्स्टै अल्छी लागेर हाल्छ एकछिन रेस्ट गर्नु अब हामी चाहिँ एकछिन रेस्ट गर्दैछौँ त्यसपछि हामी गाउँको त्यहाँ गुम्बा पिकनिक स्पट उता भ्यू टावर चाहिँ सायद भोलि जान्छौँ होला हामी भोलिको बिहान सिरुबारी लेखेको तर गाउँको कोदा खाएर निन्द्रा लागेर मलाई त है थाकेर होला आज हामी बसेको घर यो मुखिया बाको घर भनेपछि सबैले चिन्छन् यहाँ होइन भाइ खै त पार्टनर फेमस हो मेरो पार्टनर उहाँ डोजर खन्दैछ पार्टनर घर बनाउँदैछ क्या ए बाबु के गरेको नि खेलेको डोजर घर बनाउनु लागेको होला नि त पन्टुलुले हजुरको नाम के अरे सम्यक होइन कति राम्रो नाम कसले राखिदिएको मम्मीले हो तिम्रो गीत कुन रे कुन खोलामा रे गीत गाउ त कुन अनि आधी खोलामा अनि अनि अरू त्यही टुक्कै हान न बटे के बाटो अब हाम्रो भिजिट भइरहेको छ गाउँ डुल्ने कार्यक्रम भोलि हामी भ्यू टावर डुल्न जान्छ भ्यू टावर पनि एउटा मेन सिरुबारी लेखेकोबाट पनि अर्को माथि रहेछ तर हामी चाहिँ अहिले यहाँ अब गाउँ चाहिँ डुल्दैछौँ कस्तो क्लिन छ यो गाउँहरू यार कस्तो मजाको यार यहीँ हो कि ड्रेस लाएर अघि भाङ्रोपुर माग्नु पर्ने मागेर आउनुपर्छ क्या यिनकै कति जोस प्राय 6 बजे त हुन्न 6 बजे त घामले हामीलाई हेर्छ 4 बजेतिर जाने हो ओहो माइ लर्ड खाजा भुजा लिएर जाने लिएर जान्छ तपाईहरु यहाँ बस्नुहुन्छ हजुर अनि हामी भ्यू टावर जान्छौँ भन्यो भने 4 बजे उठ्नुपर्छ यहाँ एकजना गाइड जान्छ गाइडले चिया यसो मगाइसक्यो के हुन्छ लिएर जाने छिटो पुग्यो नि के भयो त नि उसलाई घामलाई हेर्ने हामीले उसले हामीलाई हेऱ्यो भने झ्याउँछ आउँछ पुगेर बस्ने मजा आउँछ होइन हो त्यो किनभने हिँड्न सक्छ सक्दैन 4 बजे गएपछि कति घन्टा नि हिँड्ने अब यहाँको मान्छे हिँड्छ नि 1 घन्टा सबै घन्टा पुग्छ हजुर हिँडिराखेको 2 घन्टा त राखौँ न बाटो ग्याप त राख्नु पर्यो नि माथि जान्छु अग्गल हामी है अहिले ल हामी चाहिँ अहिले पिकनिक स्पटमा टी-सर्ट चाहिँ मजाले ज्याकेट लिएर हिँड्नु पर्यो आफ्नो टी-सर्ट मात्र लगाएर हिँड्नु पर्यो क्या कस्तो अनुभव भइरहेछ थाकेको अनुभव भइरहेछ तिमीले बोक्छ कि भन्ने मलाई लागिरहेछ हो बोक्ने यहाँ सौरभ सक्छु सक्दैन मलाई ल बोक्न सक्छु सक्दैन मैले सकिहाल्छु नि तल सौरभ ढिला बसेर है अहिले चाहिँ हामी पिकनिक स्पटमा छौँ यहाँ चाहिँ कस्तो मजाले बनाइदियो रहेछ स्थानमा फोहोर नगरिदिनु होला अरे यहाँ तल चाहिँ गाउँ देख्दो रहेछ तर जङ्गल रहेछ पिकनिक स्पट यो हाम्रो कस्तो राम्रो छ यार सफा के क्लिन सबै कुराहरू ट्याक्क मिलेको यो चाहिँ पिकनिक स्पट भन्दो रहेछ
वार्षिक रूपमा यस सुन्दर अति नै राम्रो गाउँ सिरुबारीमा वर्षेनी 5 देखि 6 हजारको हाराहारीमा आन्तरिकदेखि बाहिर पर्यटक आउने गर्दछ। आजको हाम्रो सिरुबारीको यात्राको बसाइ अन्तिम रात थियो। एकचोटि यात्रा सुरु हुने बित्तिकै हामीहरू सबै यही चाहन्छौँ कि यो यात्रा कहिले पनि नसकियोस्। तर जब अचानक यात्राको अन्तिम दिन आइदिन्छ तब संसारको सब हस्याङ फस्याङ दुनियाँमा फर्किने सोचाइ नै कस्तो आत्तिने भइदिन्छ। हाम्रो यो 3 दिनको यात्रा यस ठाउँमा कसरी हाँस्दै खेल्दै रमाउँदै कसरी बित्यो थाहा नै भएन। गुड बाई भन्न धेरै नै गाह्रो हुन्छ। जब प्यारो ठाउँलाई गुड बाई भन्ने दिन आउँछ त्यो दिन झन् धेरै गाह्रो भएर आइदिन्छ। के तपाईँ पनि यात्राको दिन यस्तै महसुस गर्नुभएको छ? हामी दिउँसोको खाजा खाएर गाउँभन्दा माथि पुगेर केही छिन मजाले हरायौँ। भिडियो फोटो लगायत नाचगान हाम्रो तरिकाले गऱ्यौँ। त्यस ठाउँमा पूजाको लागि मन्दिर र पिकनिकको लागि सफा चिटिक्कको ठाउँ बनाएको रहेछ र त्यस ठाउँको वन जङ्गल पात हरियाली रुखहरूलाई छक्काउँदै छिरेका ती किरणहरूसँग मानौ कि एकतर्फ खालको माया बसेको आभास हुँदै थियो। हामी सिरुबारी गाउँ अगाउन्जेल डुल्यौँ। सफा चिटिक्क जति बयान गरे पनि नथाक्ने र हामी गाउँकै गुम्बा घुम्नुका साथै उर्मिला दिदीसँग फेरि कुराकानी गर्न थाल्यौँ। नमस्कार सम्पूर्ण हाम्रो आफन्त इष्टमित्रज्यूहरूलाई, हाम्रो चाहिँ जिन डायरिज हेरेर बसिराख्नु हुने सम्पूर्ण महानुभावहरूलाई म उर्मिला गुरुङ, युवा क्लब सिरुबारीको चाहिँ म सचिव र हाम्रो गाउँ सिरुबारी नेपालकै पहिलो पर्यटकीय गाउँ 2054 सालमा चाहिँ स्थापना भएको र आजको यो समयसम्म आउँदाखेरि चाहिँ यहाँ धेरै हाम्रो पाहुनाहरू चाहिँ आइसक्नु भएको छ। वर्षेनी हाम्रो 5 देखि 6 हजारसम्म चाहिँ पर्यटकहरू आउनुहुन्छ। हाम्रो गाउँ सिरुबारीबाट चाहिँ धेरै होमस्टे गाउँहरू चाहिँ जन्मिसकेको र नेपालमा 500 भन्दा बढी होमस्टेहरू चाहिँ अहिले सञ्चालनमा रहेको छ र हाम्रो सरहरू आउनु भएको छ। उहाँहरू चाहिँ एक रातको बसाइ गर्नुभयो र यहाँको सबै गतिविधिहरू उहाँले चाहिँ लिएर जानुहुन्छ। पक्क पनि यसरी नै हरेक ठाउँमा जाँदाखेरि हामीले आफूले मात्रै अनुभव गरेन यस्तो रहेछ भनेर प्रचार गरिँदाखेरि पक्क पनि आन्तरिक पर्यटकमा चाहिँ त्यो पुग्नेछ। र हाम्रो गाउँ अहिले चाहिँ हरेक गाउँमा पनि त्यही नै समस्या, युथहरूको चाहिँ अलिक कमी नै छ। जति पनि हामी छौँ युथहरू, हामीलाई मिली गरेर नै यहाँको बाबा आमा युथहरू त्यो बेलामा पनि हिजोको दिनमा पनि गर्थेन, आज पनि त्यही अनुरूप नै हामी एक भएर चाहिँ काम गरिरहेका छौँ। जहाँ एकता हुन्छ त्यहाँ चाहिँ विकासको मूल फुट्छ। यो एउटा भनाइ अथवा भनौँ उदाहरणीय गाउँ हो पर्यटकीय गाउँ सिरुबारी। त्यसो हुँदाखेरि हजुरहरू सबैजना चाहिँ एक भएर आफ्नो गाउँ ठाउँ विकासको लागि लाग्नु र नेपालमा चाहिँ पर्यटकीय धेरै सम्भावना छ। पर्यटनबाट नै हामी चाहिँ माथि आफ्नो देशको अर्थतन्त्र चाहिँ बलियो बनाउन सक्छौँ या भनौँ आफ्नो गाउँ चाहिँ आर्थिक रूपमा आत्मनिर्भर बन्न सकिन्छ। त्यसैले गर्दाखेरि चाहिँ हजुरहरू सबैजना चाहिँ हाम्रो गाउँ सिरुबारीमा एकचोटि घुम्न आइदिनु होला र अन्य होमस्टेहरूमा पनि घुम्न जानु होला र धेरैभन्दा धेरै प्रचार गर्नु होला भन्दै सबैजनालाई चाहिँ हार्दिक नमन गर्न चाहन्छु। नमस्ते, धन्यवाद दिदी। हामी साँझको खाना खाएपछि स्वागत कार्यक्रम जस्तै राति 8 बजे नाचगान कार्यक्रम हुँदा रहेछ। हामी त्यसकै तयारीमा हुँदा केही ढिला पनि भयौँ र पुगेपछिको माहौल साह्रै नै रमाइलो र आनन्दित थियो। हुन्छ उदय, हुन्छ। त्यस ठाउँमा नाचेको नृत्यमध्ये थालमा चामल राखेर नाच्ने नृत्य साह्रै चाखलाग्दो खालको थियो र डर पनि लागिरहेको थियो र मनमा प्रश्नहरू पनि थियो कि त्यो चामल खस्यो भने के हुन्छ होला भन्दै। थोरै दिनको सम्बन्ध भए तापनि आफ्नै परिवारसँग छुटेको जस्तो अनुभव भयो हामीलाई। बिदाईका पलहरू अक्सर नरमाइलो हुने गर्दछ। यो पनि त्यस्तै पल थियो। मनमा त्यही बस्ने इच्छा भए पनि हामीलाई पोखरा फर्किनु नै
थियो, जसले गर्दा त्यस ठाउँका आमा समूहले खुसी साथ नाचगान गर्दै हामीलाई बिदाई गर्नुभएको थियो र हाम्रो उद्देश्य भनेको त्यस ठाउँलाई लकडाउन पछि पनि पहिलाको भन्दा अझ बलियोसँग होमस्टे सञ्चालन गरेको र त्यस ठाउँका आतिथ्यताको छुट्टै चलन चल्ती र तरिका अनि त्यस ठाउँको हरेक कुरालाई भएसम्म क्यामेरामा कैद गरेर एक्सप्लोर गर्नु थियो। थोरै केही हदसम्म त्यो कुराहरूसम्म सफल भएको महसुस पनि गर्यो। हाम्रो अन्तिम दिन भएर होला हामी त्यस रात निकै अबेर पनि सुत्यौं र बिहान लगभग चाँडै पनि उठ्यौं। हामी बिहानै 8 बजेतिर उठेर माथि सिरुबारी टावरतिर पुगेर खूब रमाइलो गर्यौं। खासमा अझ त्यो भन्दा माथि गएर सूर्योदय हेर्ने योजना थियो। अघिल्लो रातको सुताई ढिलो भएकोले हाम्रो योजना सफल हुन सकेन र हामी तल आएर खाना खाएपछि बिदा भएर लाग्न थाल्यौं र हाम्रो समूहबाट गाउँको बारेमा सौरभ भाइले उपस्थिति जनाई केही कुराहरू राख्नुभयो। कोरोना पछिल्लो भनेको टुरिज्मले त्यो हिसाबले चाहिँ हजुरहरू पनि हामी पनि अब यो ठाउँलाई चिनाइराख्नु पर्ने भयो। सबै बाहिर आफ्नो अब गाउँठाउँमा गइसकेपछि हैन। त्यसपछि सिरुबारीकै कुरा गर्ने भने चाहिँ नेपालको पहिलो होमस्टे हस्पिटालिटीहरू देखेर हामीले एकदमै मनोरञ्जन गराउनु भइसकेर देखेर एकदमै रमाइलो भयो। नयाँ अनुभव गर्न पाइयो। यहाँबाट खिचिरहेको छु र एकदम राम्रो सिरुबारीको चाहिँ भ्लग बनाएर हालिदिनु होला भन्दै यहाँहरूको यात्राको शुभकामना गर्दै चाहिँ हामी अब बिदाई गर्नको लागि हाम्रो जुन आमा समूहका आमाहरूलाई चाहिँ म फुलमाला लगाएर हामी पूर्व जानकारी बिना आएको र केही सम्पर्कको तालमेल नमिलेको कारणले स्वागतको अनुभव गर्न पाएनौं। तर बिदाईको कार्यक्रमले महसुस चाहिँ गर्न सकिन्थ्यो कि स्वागत पनि त्यस्तै भव्य रूपमा हुने रहेछ भनेर। यस गाउँमा धेरै अगाडिबाट आउने इच्छा थियो, त्यो पनि पूरा भयो र केही हदसम्म क्यामेरा मार्फत एक्सप्लोर गर्ने सफल भएको पनि महसुस गर्यो। यदि तपाईहरूलाई चाहना अनुरूप देखाउन सकिन भने पनि हामीलाई दोष दिनुहोला र गाउँको बारेमा केही कुराहरू भन्न मन लाग्यो। सिरुबारी गाउँ आफैमा पनि धेरै सुन्दर छन् र पूर्ण छन्। यो कोभिडले लिएर आएको अस्तव्यस्त समयपछि पनि हामी यति भन्छौँ कि नेपालको पहिलो होमस्टे सिरुबारी गाउँले आफ्नो छातीमा तपाईलाई टेकाउन पर्खिरहेको छन्।
र त्यस ठाउँका सुन्दर प्रकृति, डाँडा काँडा लगायत घरहरूले तपाईँको आँखालाई शीतलता प्रदान गर्न पर्खिरहेका छन्। तपाईँलाई अझ राम्रोसँग स्वागत गर्नका लागि त्यस ठाउँको मौलिक लोकभाका जुन त्यस ठाउँका आमा समूहले सङ्गीत मार्फत गाउने गर्दछन्, त्यस भाकाहरूले पर्खिरहेछन्। दुलही जस्तो सुन्दर सफा भएर चिटिक्क भएर सिँगारिएको सिरुबारी गाउँ तपाईँलाई स्वागत सत्कारको लागि बाटो हेरिरहेका छन्। त्यसैले जानुहोस्, धेरै कुराएर सिरुबारी गाउँको मन नदुखाउनुहोस् होला। हामीले बाइक स्टार्ट गरेर नहिँडेसम्म हामीलाई गीत मार्फत बिदाई गर्दै हुनुहुन्थ्यो र त्यस ठाउँको मिठो सम्झनालाई लिएर हामी पनि फर्किन्छौँ पोखरातिर।